हेलो नमस्ते। रेकर्डिङको सामान बिना नै पोडकास्ट च्यानल आज एउटा डिजिटल पोडकास्ट च्यानल बनाएर तपाईँहरूलाई म प्रस्तुत गर्दैछु साथीहरू। नेपालको राजधानी काठमाडौँमा रहेको स्वयम्भूनाथ स्तूपाको बारेमा म एउटा पोडकास्ट बनाउँदैछु। कस्तो लाग्छ पुरा भिडियोलाई हेरेर तपाईँहरू त्यसको जस्ताको तस्तै कमेन्ट गरिदिनु होला है। नमस्कार। आज हामी काठमाडौँ उपत्यकाको एउटा खास ठाउँको कुरा गर्दैछौँ। उपत्यकाको उत्तर पश्चिममा एउटा सानो डाँडा छ नि। छ हो, त्यही जहाँबाट शहरको गजबको सिन देखिन्छ। हो स्वयम्भू डाँडा। एकदम त्यही डाँडामा छ स्वयम्भूनाथ स्तूपा। कतिले त यसलाई खै 70 को दशकदेखि मङ्की टेम्पल पनि भन्छन् क्यारे। हो, त्यो बाँदरहरूको लागि पनि चिनिन्छ, तर त्यो भन्दा धेरै गहिरो छ यसको महत्त्व। त्यही त आज हामी यही पुरानो पवित्र स्थलको अलि गहिराईमा पुग्ने प्रयास गरौँ है त। हाम्रा स्रोतहरूले के भन्छन् हेरौँ। अवश्य। स्वयम्भू वास्तवमा नेपालकै सबैभन्दा पुरानो र एकदमै पवित्र बौद्ध स्तूपा मध्ये एक त हो नै, तर त्यो मात्रै होइन, यो त काठमाडौँ उपत्यकाको भनौँ न सांस्कृतिक र आध्यात्मिक सुरुवात नै यहीँबाट भयो भन्ने मान्यता छ। ए हो र, कस्तो रोचक कुरा हो। आज हामी यसको इतिहास अनि यसका किंवदन्तीहरू, यसका अरू विशेषताहरू र खास गरी यहाँ देखिने त्यो अनौठो किसिमको धार्मिक सद्भावबारे कुरा गरौँला। ल, हाम्रो उद्देश्य पनि त्यही हो। कसरी यहाँ प्रकृति, संस्कृति अनि त्यो आध्यात्मिकता मिलेको छ त्यो बुझ्ने। सुरु यसको नामबाटै गरौँ न त। स्वयम्भू के हो यसको अर्थ अनि कसरी उत्पत्ति भयो रे? स्वयम्भू यसको अर्थ हुन्छ आफै उत्पन्न भएको, माने स्वयं उत्पत्ति। नाममा एउटा रहस्य छ नि, होइन? करिब 2000 वर्ष जति पुरानो मानिन्छ एउटा किंवदन्ती। 2000 वर्ष? हो। त्यो बेला रे काठमाडौँ उपत्यका पुरै पानीले भरिएको एउटा ठुलो ताल थियो। एउटा ताल? ठुलो ताल। अनि त्यो तालको ठिक बीचमा एउटा एकदमै तेजस्वी कमलको फूल फुल्यो रे। कमलको फूल? हो। अनि त्यही फूलबाट स्वयम्भू माने त्यो दिव्य ज्योति आफै प्रकट भयो रे। वाह, ज्योति नै आफै उत्पन्न भएको कस्तो गहिरो किम्वदन्ती छ नि, होइन? तर यसको त इतिहास पनि होला नि। त्यो त किम्वदन्ती भयो, इतिहासले के भन्छ? राजा मानदेवले बनाएको भन्ने पनि सुनिन्छ नि, त्यो 460 AD तिर। हो, त्यो पनि छ। ऐतिहासिक रेकर्ड हेर्दा राजा मानदेवले 5औं शताब्दीमा यहाँ केही संरचनाहरू बनाएको भन्ने प्रमाण पाइन्छ। अनि 13औं शताब्दीसम्म आइपुग्दा त यो एउटा महत्त्वपूर्ण बौद्ध केन्द्र बनिसकेको थियो। ए, भनेपछि किम्वदन्ती र इतिहास सँगसँगै? एकदम। यहाँको रोचक कुरा नै त्यही हो। इतिहास र किम्वदन्ती दुवै सँगसँगै समानान्तर रूपमा जीवित छन्। मान्छेहरूको आस्थामा त खै किम्वदन्तीको शक्ति सायद त्यो ऐतिहासिक तथ्यभन्दा कम छैन होला। यसले ठाउँको पहिचानलाई झन बलियो बनाएको छ। हो नि। अनि अर्को कुरा जसले मलाई सधैँ तान्छ त्यो हो धार्मिक सद्भाव। एकदमै। बौद्ध स्थल हो खासमा, तर त्यहाँ हिन्दू देवी देवताहरू पनि छन्। यो कस्तो खालको मेलमिलाप हो? अरू ठाउँभन्दा यहाँ किन यस्तो विशेष देखिन्छ? यो निकै राम्रो प्रश्न हो। स्वयम्भूमा हेर्नुहोस् न, त्यो मुख्य स्तूपा परिसरभित्रै हिन्दू देवी देवताहरू पनि उत्तिकै पुजिन्छन्। जस्तो विद्याकी देवी सरस्वती, जसलाई बौद्धहरू मञ्जुश्री मान्छन्, उहाँको मन्दिर छ। ए, सरस्वती र मञ्जुश्री एकै? हो, त्यस्तै मानिन्छ त्यहाँ। अनि अर्को महत्त्वपूर्ण छिन् हडती अजिमा। उनी बालबालिकाको रक्षा गर्ने देवी मानिन्छन्, उहाँको पनि मन्दिर छ। हडती अजिमा? हो। यो जुन सह अस्तित्व छ नि, यो देखावटी मात्र होइन, यो त शताब्दीयौंदेखि चलिआएको सांस्कृतिक घुलमिलको भनौँ न जिउँदो जाग्दो उदाहरण हो। त्यसैले दुवै धर्मका मान्छे उत्तिकै श्रद्धाले जान्छन् त्यहाँ। एकदम। सायद यही साझा आस्था र एक अर्काप्रतिको सम्मानले नै स्वयम्भूलाई सद्भावको यस्तो शक्तिशाली प्रतीक बनाएको होला। संरचनाहरूको कुरा गर्दा नि त्यहाँ के छन् मुख्य आकर्षण? त्यो स्तूपाको अगाडि पूर्वपट्टि सुनौलो ठुलो वज्र छ नि? हो, त्यो विशाल वज्र सुनले लेपन गरेको, त्यो त वज्रयान बौद्ध धर्मको एकदमै महत्त्वपूर्ण प्रतीक हो। निकै प्रभावशाली देखिन्छ। हो त नि। अरू के छन्?
अनि स्तूपाको पश्चिमतिर शाक्यमुनि बुद्धको ठूलो मूर्ति छ। अर्को शयन गरिरहनु भएको बुद्धको प्रतिमा पनि छ। अनि देउवा धर्म गुम्बा भन्ने छ, त्यो पनि निकै प्रख्यात छ। त्यहाँभित्र काँसका सुन्दर मूर्तिहरू अनि त्यो तिब्बती शैलीका थाङका चित्रहरू हेर्न लायक छन्। ए थाङकाहरू पनि? अनि त्यो स्तूपा वरिपरि र डाँडाको फेदतिर लहरै राखेका मानेहरू, त्यो प्रार्थना चक्रहरू घुमाउँदै हिँड्नुको पनि आफ्नै आध्यात्मिक महत्त्व छ। त्यहाँ पुग्ने अनुभव पनि त फरक छ होला। एकातिर त्यो लामो ठाडो सिँढी चढ्नु पर्यो, 365 अटारे। हो त्यो ढुङ्गाको सिँढी चढ्नु नै धेरैका लागि त एउटा तीर्थयात्रा जस्तै हो। अलि गाह्रो छ तर। अर्कोतिर मोटर बाटो पनि छ हैन? अर्कोतिरबाट गाडीमा गएर थोरै हिँडे पनि पुगिन्छ, सजिलो बाटो पनि छ। अनि दिनभरि हेर्नुस् न, भक्तजनहरू स्तूपालाई दाहिने पारेर वरिपरि घुमिरहेका हुन्छन्। त्यसलाई कोरा गर्ने भन्छन्, मन्त्र जपिरहेका हुन्छन्। कोरा? त्यो वातावरणै शान्त आध्यात्मिक हुन्छ। झन् बुद्ध जयन्ती जस्ता विशेष दिनमा त त्यो प्राय मे महिनातिर पर्छ। त्यहाँ त मान्छेको भिड आस्थाको सागर उर्लिए जस्तो देखिन्छ। काठमाडौँबाट नजिकै जम्मा 3 किलोमिटर पश्चिममा, सहरको हल्लाखल्लाबाट अलिकति पर, तर कति शान्त, कति आध्यात्मिक ठाउँ हो नि। यो खालि एउटा पुरानो स्मारक मात्रै रहेनछ, यो त साँच्चीकै जीवन्त स्थल रहेछ। एकदम स्वयम्भूको सार नै त्यही हो। यसको प्राचीनता, पवित्रता, त्यो अनुपम धार्मिक सद्भाव, शान्ति अनि त्यहाँबाट देखिने उपत्यकाको त्यो गजबको दृश्य सबै मिलेको छ। त्यसो भए आजको यो हाम्रो कुराकानीबाट मुख्य सन्देश के लिन सकिन्छ होला त? मेरो विचारमा स्वयम्भूको सबैभन्दा खास कुरा भनेको यसको त्यो स्वयं उत्पत्तिवाला अनौठो किम्वदन्ती र इतिहासदेखि नै चलिआएको हिन्दू बौद्ध आस्थाको शान्तिपूर्ण सह-अस्तित्व हो। यो ढुङ्गा र माटो धातुको संरचना मात्रै होइन, यो त विश्वास, संस्कृति र सद्भावको सङ्गम हो। अब एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ। भन्नुहोस् न। यति धेरै किम्वदन्ती, यति लामो इतिहास अनि यो मिश्रित आस्था बोकेर बसेको स्वयम्भू जस्तो ठाउँले आजको यो यस्तो द्रुत गतिको आधुनिक संसारमा आफ्नो महत्त्व, आफ्नो सान्दर्भिकता कसरी जोगाइराखेको होला? अथवा अर्को तरिकाले सोच्दा, जुन ठाउँबाट काठमाडौँ उपत्यकाको महिमा सुरु भयो भनिन्छ, त्यही ठाउँमा उभिएर तल हेर्दा कस्तो अनुभव हुँदो हो? यो प्रश्न चाहिँ हाम्रा श्रोताहरूलाई नै सोच्न छोडौँ कि? हो, यो सोच्न लगाउने प्रश्न हो। स्वयम्भूको